र फेरि पनि वेलकम ब्याक टु माय युट्युब च्यानल तपाईहरुलाई तपाईहरु कस्तो हुनुहुन्छ सबैजना ठिकै हुनुहुन्छ हैन र तपाईको दशैं कस्तो बित्दै छ कसरी बित्दै छ हैन मजाले एन्जॉय सँग होला फ्यामिली सँग होला हैन कति त अस्ति सिक्किममा त्यस्तो भयो सिक्किम बंगालमा हैन उनीको लागि दुःखको खबर हो अब उनीको लागि राम्रो भएन हैन हामी विदेशीको लागि पनि त्यस्तै हो सुख त कहाँ हुन्छ र दुखै छ अब दशैंको टाइममा फ्यामिलीसँग बस्न भेट्न पाउँदैन साथीभाइ भेट्दैन त्यही हो बाहिर अब त्यस्तै हो दुःख गर्नुपर्छ दुःख गर्नुको दशैं त अब अर्को साल गएर मनाउँला नि हैन ल बा पनि जाँदैछु हाम्रो छ अरे सानो दशैंको मेलो साथीभाइसँग हैन सबैजना आएर बसिरहेको छ अरे बीचमा छ आज हाम्रो चाहिँ अनि मलाई पनि वेट गरिरहेको छ त्यही भएर म चाहिँ जाँदैछु कुद्दैछु भर्खर ड्युटीबाट आएर ढिलो भएर भए पनि केही छैन साथीलाई होइन दुःखको म साथ दिने साथीहरू हुन्छ जाँदैछु र तपाईँ हेर्दै गर्नुहोस् न होइन पहिलाकै जग्गा म जाँदैछु जान्छु हामी दसैँ मनाउनु तपाईँहरू देखाउने छु हेर्नुहोस् मलाई चाहिँ एकदम ढिलो भइसक्यो र साथीहरूले फोन गरेर बोला बोलाएको छ म चाहिँ कुद्दैछु नि यहाँ बाटोमा ड्युटीबाट आएको थाकिरहेको छ हो र मैले के गर्नु कुद्नै पर्ने म कुद्दैछु र म फाइनली यहाँ आइपुगिसकेँ होइन अब यो हाइवे चाहिँ क्रस गर्नुपर्छ अनि यो बिचको पारिपट्टि चाहिँ यो बिल्डिङ पारिपट्टि चाहिँ हाम्रो बिच छ त्यही साथ बिच सबै केटाहरू भेला भएको छ अरे त्यहाँ चाहिँ हुँदैछ खुर्चल ल है म साथीले फोन गर्दैछु हो ल हेर्नुहोस् तपाईँले सक्नुहुन्छ नजाराहरू त्यहाँबाट बाई मिस्टेक झऱ्यो भने सक्यो केही भेट्दैन त्यस्तै हो दसैँ भनेपछि होइन अटोमेटिक खुसी रहिहाल्छ झन् नानीको लागि त दसैँ त अब दिनैपछि आउँछ जस्तो हुन्छ होइन अब हामी ठुलोको लागि त दसैँ त के भन्नु अब दसैँ त्यतिकै हो यसरी विदेश पैसा कमाउनु हिँड्नुपर्छ हाम्रो ठाउँमा केही त्यस्तो राम्रो कुरा छैन काम गरेर चाहिँ बस्नु कमाउनु होइन त्यही भएर बाहिर हिँड्नै पर्छ दुःख गर्नुपर्छ ठिकै हो अब एउटा गीत छ नि 40 कटे रमाउला भन्ने अब त्यस्तै सोच छ हाम्रो पनि अब हेरौँ के कस्तो हुन्छ होइन कतै 40 पटक पुगेर कतै रमाइन्छ कि भन्ने आशले चाहिँ अब अहिले दुःख गरिँदैछ हेर्दै जाउँ कस्तो भन्छ अब 40 पटक तल बढ्ने हो ल त्यो उताकडे गएपछि चाहिँ अलिक हिँड्नुपर्छ त्यहाँबाट बिच हेर्छ अब मैले हाइवे चाहिँ कट गरिसकेँ अब पुगिन्छ साथीहरू बसिरहेको छ मलाई पनि एक्साइटेड छु जाँदैछु किनभने साथीसँग नभेट निकै भएको छ होइन बरु इन्जोय गर्नु पाउँदा विदेशमा त्यही त हो छ दिन काम गरेँ एक दिन छुट्टी हुन्छ त्यो छुट्टी हुन्छ साथीसँग मजाले होइन रिल्याक्स इन्जोय त्यहाँबाट बसिरहेको छु भएर हेर्नुहोस् ल गाइस फाइनली आइपुगेँ होइन साथीहरू भेटेँ ओ माय गॉड हेलो मेरो दाजु मेरो दाजु मेरो भाइ रे कान्छा भने कान्छा दाइ हो कि ठिक अब कुरा गर्ने कुराले अब दाइले चाहिँ अब टिका मुख्दैछ डरो हो दाइ यता हेर दक्षिणा बिना त मान्छे कुटिन्छ बसेको होइन र हाम्रो दसैँको सेलरोटी पनि आइसकेको छ होइन यो दुई साल भन्दा खाएको होइन आज दुई साल रोटी खानु पर्दैछ त रोटी चाहिँ बबाले रोटी बोल्ने दाजु चाहिँ खतरा हो दाजु तिमी रोटी बोल्ने तिमी तिमी यता हेर दाजु खै यता हेर दुलोबाट हेर्छु म त यहाँ धन्यवाद छ होइन म त्यहाँनिर रोटी खानु थालेँ होइन रोटी खाँदैछु थ्याङ्क यू पार्वती जसले भन्नु भए पनि रुख चाहिँ सुरु भयो यहाँ हो फर्स्ट दसैँमा फर्स्ट टिका होइन यता गुरुङ यता अब नभन्नु मलाई होइन आयु पनि त नसुरु के भन्छ नि अब क्यालेन्डर त पढ्नु भयो मिलेन होला होइन ह्याप्पी दसैँ हाम्रो
Thank you, Baba.